हेलो गाइस, ल हाम्रो यो कौसीमा रोपेको स्ट्रबेरी अब यो सबैले देखाउँछ नि यत्रा ठुला स्ट्रबेरी अब त्यो खेतमा भएर होला है। ठुल्ठुलो हाम्रो त के भयो यो मल नपुग्या, जल नपुग्या, हावा नपुग्या कि पानी नपुग्या हो। के हो स्ट्रबेरीको उता छुट्टै फुच्ची हेरेर बस्छ मलाई दिन्छ कि भनेर आफू चाहिँ यसो खोजी खोजी खाउँ भने यसलाई के भयो यो के नपुग्यो हौ। ल है भन्नुहोस् साथीहरूले स्ट्रबेरीलाई हेर्नुहोस् त हेत्तेरिका हेर्दै पनि खाउँ नखाउँ लाग्यो। बल्ल यति भेटायो। यो पनि ठिकै छ, साइज त ठुलो खालको भएन, यस्तो भयो छिटो बुझाउनु पर्यो। अब यसो फ्रेस खाउँ भनेको खोज्दैछु भेटिहाल्छन् कि भनेर। फल्न त टम्मै फलेको छ क्या, तर साइज चाहिँ के हो। तर पनि खाएँ, आफ्नो बारीको बिना औषधिको। मिठो छ, टेस्टी छ। सानो भए पनि खानुपर्छ क्या, आफ्नो रुपियाँ मेहनत पो हो त। नमिठो त कहाँ हुन्छ र, मिठो हुन्छ। तर यो हाम्रो चाहिँ फल किन ठुलो भएन भनिदिनु होला है साथीहरू, के भयो। ल है आउनुहोस् तपाईँहरू पनि खानालाई।